आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई फेसबुकमा फ्रेन्ड लिस्ट चाहिँ कसरी प्राइभेट गर्ने भनेर जानकारी गराउँदैछु। त्यसको लागि जस्ट तपाईँले फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि तपाईँले साइडमा देख्न सक्नुहुन्छ प्रोफाइल जस्तो बटन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी अप्सन। जस्ट सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ सेटिङ देख्न सक्नुहुन्छ। जस्ट सेटिङमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो फेसबुकको फ्रेन्ड लिस्टलाई प्राइभेट गर्न नि सक्नुहुन्छ र कुनै पनि साथीहरूले मात्रै देख्ने नि बनाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले जस्ट यहाँनिर देख्न सक्नुहुन्छ अडियन्स एन्ड भिजिबिलिटीमा चाहिँ तपाईँहरूले आउनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाउ पिपुल क्यान फाइन्ड यु कन्ट्याक्ट यु भनेर देख्न सक्नुहुन्छ। फाइन एन्ड कन्ट्याक्ट यु भनेर देख्न सक्नुहुन्छ। जस्ट यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेर पनि देख्न सक्नुहुन्छ र यहाँ तपाईँले फ्रेन्ड रिक्वेस्टको पनि गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हु क्यान सी यर फ्रेन्ड लिस्ट भनेको छ र तपाईँहरूको चाहिँ फ्रेन्ड लिस्ट चाहिँ कसले देख्ने भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ र यहाँ पब्लिक रहेको छ। जस्ट यो पब्लिकलाई चाहिँ तपाईँहरूले अब आफ्नो साथीहरूले मात्रै देख्ने नै बनाउन सक्नुहुन्छ। एक्सेप्ट फ्रेन्ड र कुनै पनि साथी बाहेक अरूले मात्रै देख्ने नै बनाउन सक्नुहुन्छ र स्पेसिफिक फ्रेन्ड्सले मात्रै कुनै पनि साथीहरूले मात्रै पनि देख्ने बनाउन सक्नुहुन्छ र ओन्ली बी तपाईँले बाहेक अरू कसैले पनि तपाईँको फ्रेन्ड लिस्ट चाहिँ नदेख्ने पनि बनाउन सक्नुहुन्छ। जस्ट तपाईँहरूले चाहिँ ओन्ली मीमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अरू कसैले पनि नदेख्ने बनाउनको लागि चाहिँ जस्ट ओन्ली मीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ भइसकेको छ र यसरी तपाईँहरूले आफ्नो फ्रेन्ड लिस्ट चाहिँ कसैले पनि नदेख्ने बनाउन सक्नुहुन्छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।